Sipin bingla wai tesi maila nagu pangawa bumma memela serabri ake memela tangawa. Wonma meme renjen min dojim lani changmalama lala jame gang salmo memeda masuji tangawa bumma memela serabri ake memela tangawa. Ap kerori tamang mula galam dosiau. Ap kerori tamang mula galam dosiau gaite kora lana mula malam dosiau. Gletimla nang madul basi tumsi tanba tamang dongra brinan dola kalam dosiau tamang dongra brinan dola kalam dosiau. नाच्ने गाउने पनि कस्तो फेरि अब त रातो रातो खोर्छ नि पिरो छ छेत्रीको छोरा हिरो छ भन्छ नाते चाहिँ तामाङको छोरा हिरो चाहिँ छेत्रीको छोरा हे दर्जु आँगनमा गाडौला भन्ने गीत गाउनु पर्ने हे तुलसी आँगनमा रोपौला भन्छ म त ग्लान हो नि तर अहिले लेख्दै जाँदा हामी घलान भयो हुनु पर्ने ब्लोन थियो भोलन भयो हुनु पर्ने मुक्तान थियो मुक्त मुक्तानले मुक्तान मनाए हुनु पर्ने दोङ थियो धोङ भयो लेख्ने मान्छे हामी छैन दोङ यता रसुवा धादिङतिर गयो भने थोकर हुनुपर्ने त्यहाँ त थोक्रा भन्दोरहेस सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा थिच्नुहोस् छिपिङ पिङला वाइथेसी मैला रागु पङ्गाबा बम्बो मेमेला सेराब्री आखे मेमेला तङ्गाबा छिपिङ पिङला वाइथेसी मैला रागु पङ्गाबा बम्बो मेमेला सेराब्री आखे मेमेला तङ्गाबा Wonma meme renjen min dojim lani changmalama lala jame gang salmo meme da masuji tangaba bombo meme la serabri ake meme la tangaba aza bombo aru deke bane wile ko kura kuile bane ra amro pustale mandai mandana tare china amro tangzi tiasa amro rui tiasa aza dere tamang arule e tari tamang le tamang leke tamang tamang le dega usko rui arai rui ta tasan ta bala abno tor usko rui arai tor arai bazi usle kosang ga brel sangga ne pihe kosang ga ne कुटुम्बको हुन्छ त्यो तामाङको तामाङको आफ्नो रुई हुन्छ रुई नभएको तामाङ हुन्न म थिङ हो मोक्तान हुन्छ गोले हुन्छ दोङ हुन्छ सबैको थर हुन्छ म थिङ थिङलाई के भन्छ संसारमा सिया जब थिङ मिजाब थिङ भन्छ कि त्यसकारण यहाँ राजकुमार आइसँग पनि पाख्रिँदैछ मेरो त तिन पुस्ता भइसक्यो पाख्रिनसँग साइनो गासियो मेरो हजुरआमा पनि पाख्रिन आमा पनि पाख्रिन मेरो जीवनसाथी पनि पाख्रिन कस्तो मिलेको हाम्रो मम्ले मन्दु भन्नुहुन्थ्यो थिङ र पाखिनको बिहे भयो भने मकैको बोटमा पनि चारवटासम्म घोगा फल्छ अरे पाखराको पाठीले पनि चारवटासम्म ब्याउने अरे यस्तो भनेर भन्नुहुन्थ्यो त्यही भएर फलिफाप भएको हामी तिन पुस्ता लगातार पाखिनसँग अनि यहाँ पाखिन आसन देख्ने बित्तिकै म त लोछार मनाउन सन्देश आलेले बोलाएको कतै म ससुरालीमा लोछार मनाउन आएको जस्तो पनि भयो भए अन्तिमसम्म म कलाकारहरूसँग लोछारमा पाखिन आइसँग आइएको छोराछोरीसँग मेरो सालीहरू पर्छ होला भरे नाच्नु पनि पर्छ हामी रमाइलो पनि गर्नुपर्छ यो कुरा राख्दै तामाङको पहिचानसँग तपाईँ कहाँनिर जोडिनु पऱ्यो भने नाच्ने गाउनेसँगै तपाईँले स्थापित गर्नु पऱ्यो नाच्ने गाउनेसँगै तपाईँको रुई स्थापित गर्नु पऱ्यो तपाईँको थर तपाईँको स्वागे भाइ थाहा पाएन भने नाच्दा नाच्दै तामाङ पढ्दा पढ्दै तामाङ पढ्दै गयो हाम्रो चिज पढ्न पाएको छैन हाम्रो दोङ्गरा पढ्न पाएको छैन हाम्रो दर्शन पढ्न पाएको छैन राजनीतिक पार्टीहरूमा राजनीति गर्दै गयो त्यहाँ हाम्रो दर्शन पाउँदैन नेपाली काङ्ग्रेसले बिपीको समाजवादको दर्शन अपनाउँछ नेकपा एमाले मदन भण्डारीले प्रतिपादन गरेको बौद्धले जनवादको कुरा गर्छ माओवादीहरूले मार्क्सवाद लेनिनबाट माओवादको कुरा गर्छ अनि त्यो मार्क्सवाद लेनिनबाट माओवादले तामाङ बनाएको बिपीको समाजवादले तामाङ बनाएको बौद्धले जनवादले तामाङ बनाएको तामाङ अगाडि हो कि त्यो पातहरू अगाडि हो हामीले खोजेनौँ नला पार्टी ज्याब नला पार्टी नजे भनेर छाती पिटेर बस्छ तर तामाङको थर हराएको तामाङको लोछार हराएको कुकुरको जाड लेखेको त थाहा नै छैन तपाईँ हरेक राजनीतिक पार्टीमा राजनीति गर्नुहोस् तर तपाईँले आफ्नो पार्टीसँग सोध्नु मेरो लोछार कहाँ लेख्यो तपाईँले एमाले जित्दा मेरो लोछार कहाँ पुग्यो काङ्ग्रेस जित्दा मेरो लोछार कहाँ पुग्यो माओवादी जित्दा मेरो लोछार कहाँ पुग्यो भनेर हरेक पार्टीलाई तपाईँले प्रश्न गर्ने चेतना तामाङको दिमागमा आउनुपर्छ हाम्रो त्यो इतिहास लेख्नुपर्छ यो 1860 सोनाम लोछारलाई त्यो पुकार गर्छौँ त्यो अनुरोध गर्छौँ त्यो आह्वान गर्छौँ हामीले भन्दै आएका छौँ अप्ठ्यारो रे तामाङ मुला ग्यालम दोस्याउ अप्ठ्यारो रे तामाङ मुला ग्यालम दोस्याउ घाइते खोरा लाना मुला मलम दोस्याउ ग्लेठिम्ला नाङमा दुलबसे छुम्सी थानमा तामाङ दोङ्गरा भ्रिनन दोला कलम दोस्याउ तामाङ दोङ्गरा भ्रिनन दोला कलम दोस्याउ अब यहाँ काङ्ग्रेसले जित्नु होला माओवादीले जित्नु होला एमाले जित्नु होला जिताउने मान्छे त यही तामाङ त हो कि होइन भन्नुहोस् त जिताउने मान्छे त यही त हो भोट हाल्ने मान्छे त यही हो अनि तामाङको लोछार आउँदा यहाँको सरकारले लोछार देखेनन् भने होइन लोछार प्रवर्धन भएन तामाङको पहिचानको विषयमा उहाँले कुरा गरेन भने जिताउने हामी चाड लेख्ने कुकुरको त्यसो भने के हुन्छ गेलाउ दुरी ब्लोन्थेव चब दुरी कोन्थेव
अहिले सम्म हामी त्यस्तो पो भयो कि हाम्रो लबिङ पुगेन कि सरकारलाई राजनीतिक पार्टीहरूलाई. अब यहाँ हाम्रो दर्शन पार्टीको दर्शन भन्यो तामाङ जीवन्त बचाउनको लागि तामाङको आफ्नो दर्शन हुन्छ. अब थोर्सम रुई थोर्ला आमा थोर्सम गी थोर्ला ताम्बा मसम थिम्मला बम्बो मसम लमाला लामा मसम छोइमाला. यति कुरो तपाईँको दिमागमा आएन भने तपाईँ नाच्ने गाउनेमा मात्र सीमित हुन्छ. नाच्ने गाउने पनि कस्तो फेरि अब त रातो रातो खोर्छ नि पिरो छ छेत्रीको छोरा हिरो छ भन्छ. नाच्ने चाहिँ तामाङको छोरा हिरो चाहिँ छेत्रीको छोरा. हे दर्जु आँगनमा गाडौँला भन्ने गीत गाउनु पर्ने. हे तुलसी आँगनमा रोपौँला भन्छ. तामाङले तुलसी रोप्छ आँगनमा. हाम्रो गीत सङ्गीतले कता लाने? हामी कुन गीत सङ्गीतमा रम्ने? अब यहाँ गोइला लाउनुपर्छ भनेको छु. यहाँ पुरुषहरू जोजियाले भन्दा नाना आँगाहरूले मामहरूले तामाङको वेशभूषा लाएर आउनु भएको छ आज अत्यन्तै राम्रोसँग. तर यो कुलाकी ताकी छैन सबैको टाउकोमा. अब यो अलिअलि पनापना के च्याङ्ना च्याङ्नासी त्यो कुलाकी लाएर आउनु भएको छ. यो भोलिबाट लाउनु छोडिदिन्छ. एक वर्ष पछाडि लोछामा खोज्दा त्यो मुसाले काटिसक्छ. कहिल्यै बजारमा हिँड्दा बाटोमा हिँड्दा आफ्नो कुलाकी लाउँदैन तामाङले. उयो लाएर हिँड्यो भने उसले देख्छ कि उसले हेर्छ कि मलाई गिजाउँछ कि कुखुराको पाँचको आगोमा राखेको जस्तो कचाक कुचुक हुने. आफ्नो शिरलाई आफ्नो शिरप्रति गर्व गर्नुपर्छ. छैन कुलाकी आज धेरैको. यो कुलाकी किन नलगाएको भनेको ता यो 200 किन्न पाउँछ. यो 200 महँगो भयो तामाङलाई तामाङको टोपी. अहिले यो मनहरीको कुनै एउटा छेउको भट्टीमा जान्छ 2000 जाँड खान्छ यी गाजीमाले यसलाई ताम भन्छ. यो 200 चाहिँ महँगो छ. उता 2000 खर्च गरेर यस्तो गर्न चाहिँ जाने छ हाम्रो तामाङले. त्यसैले यो सुधार्नुपर्छ. अब यो परिवर्तन गर्नुपर्छ. अब तामाङको रुई बिग्रियो. यहाँ ग्लान हुनुपर्ने घलान. हाम्रो अध्यक्षज्यू पनि कार्यक्रमको अध्यक्षज्यू ग्लान हो कि घलान हो? म त ग्लान हो नि. तर अहिले लेख्दै जाँदा हामी घलान भयौँ. हुनुपर्ने ब्लोन थियो भोलन भयो. हुनुपर्ने मोक्तान थियो मोक्तानले मोक्तान बनायो. हुनुपर्ने दोङ थियो धोङ भयो. लेख्ने मान्छे हामी छैन दोङ. अब लेख्ने त बाहुन छेत्री साथीहरू. हाम्रो थर चाहिँ दोङ भनेको उहाँले लेख्ने आएन धोङ लेख्थ्यो. हाम्रो थर डिङदोङ हुन्छ लेख्नै आउँदैन उहाँहरूलाई. अब हाम्रो थर घान भनेको लेख्नै आएन उहाँले घलान लेख्यो. घलानमा जन्मदर त भयो. पढ्दै जाँदा घलान भयो. सर्टिफिकेट घलान नागरिकता घलान मेमे घलान नाति घलान. यता रसुवा धादिङतिर गयो भने थोकर हुनुपर्ने त्यहाँ त थोक्रा भन्दोरहेछ. हाम्रो थरहरू यसरी बिग्रिन्छ. अब यो पुस्ताले यो मोबाइल बोक्ने पुस्ता जो छ आफ्नो पहिचान के हो? म ग्लान हो म दोङ हो म बोमजान हो भन्ने शुद्ध लेखेर लानु पऱ्यो. हाम्रो सामाजिक सञ्जाल फेसबुकमा तपाईँहरूले लामा लेख्नुहुन्छ. तपाईँ लामा थर हो. लामा भनेको पद हो. लामा भनेको पण्डित गर्ने मान्छे. ओम मने पेमको दम्बे छोई पढ्ने मान्छेलाई लामा भन्छ. घेवा गरी मान्छे मरिसिर्सी सुगावती लोकमा दम्बे छोईको बाटोबाट पठाउने मान्छे लामा हुन्छ. आज जो पाए त्यही लामा. लामाको त्यो तन्त्र मन्त्र त्यो छोई पनि थाहा छैन. अनि लामा भनेको हत्या हिंसाको विरोधी हुन्छ. व्यविचार सोच्न पाउँदैन. मादक पदार्थ लागु पदार्थ सेवन हुँदैन. लामा भनेको शीलमा बस्नुपर्छ. अष्टशील पञ्चशील त्यो शीलमा बस्ने चाहिँ लामा हुन्छ.